हेरौँ है यहाँनिर क्वेशन ABC company issued 6000 share ABC companyले 6000 वटा शेयर इस्यु गर्यो and it is at 10% premium भनेको छ application received for 8000 share application received 8000 share को भयो कम्पनीले इस्यु गर्यो 6000 वटा शेयर तर पब्लिकले एप्लिकेसन दिए 8000 वटा शेयर अनि एक्सेस मनी युटिलाइज सबैभन्दा मोस्ट इम्पोर्टेन्ट यहाँ के भनेको छ एक्सेस मनी युटिलाइज्ड on allotment and first allotment and call money भनेको छ एक्सेस मनी चाहिँ कम्पनीले अब रिटर्न गर्ने भने एक्सेस मनी चाहिँ कम्पनीले फिर्ता गर्ने भएन एक्सेस मनीलाई कम्पनीले टु बैंक भनेर रिजेक्ट गर्ने भएन अहिलेसम्म हामीले हिजो अस्तिको प्रब्लममा के हो एक्सेस मनी रिजेक्टेड भनेर पढेको छौं अब बोर्ड एक्जाममा चाहिँ हाम्रो एक्सेस मनी युटिलाइज अन allotment and call money भनेर आउँछ भन्नुको मतलब बढी भएको पैसा चाहिँ कम्पनीले फिर्ता नगरेर अलटमेन्ट र कल मनीमा युटिलाइज गर्छ जस्तै फर एक्जाम्पलमा मैले कम्पनीलाई 8000 वटा शेयरको निवेदन दिए 8000 वटा शेयर पाउँछु भनेर मैले 8000 वटा शेयरको निवेदन दिए तर कम्पनीले इस्यु गरेको छ जम्मा 6000 वटा शेयर मेरो 2000 वटा शेयरको पैसा त बढी गयो कम्पनीलाई अब कम्पनीले त्यो 2000 वटा शेयरको पैसा मलाई फिर्ता गर्नुपर्ने हो हिजो अस्ति हामीले पढेको त्यही हो फिर्ता गर्छ रिजेक्ट गर्छ भनेर पढेको हामीले क्रेडिट साइडमा टु बैंक भनेर लेखिन्छ भनेर पढ्या हो तर कम्पनीले मलाई के भन्दियो भने तिम्रो पैसा म फिर्ता गर्दिन रिटर्न गर्दिन तिमीले सेकेन्ड इन्स्टलमेन्ट अलटमेन्टको पैसा बुझाउनु पर्छ त्यतिखेर तिम्रो बढी भएको पैसा मलाई कम बुझाउ भनेर कम्पनीले भन्छ के भन्नुको मतलब कम्पनीले उसको एक्सेस मनी चाहिँ रिजेक्ट नगरेर रिफन्ड नगरेर उसको एक्सेस मनीलाई कम्पनीले सिधै अलटमेन्टमा ट्रान्सफर गरिदिन्छ के अनि त्यो व्यक्तिले चाहिँ अब मैले अलटमेन्टमा पैसा तिर्दा मेरो बढी भएको पैसा जति कम्पनीसँग बढी गएको पैसा छ सुरुमा एप्लिकेसन दिँदाखेरि त्यो पैसा मैले घटाएर अलटमेन्टमा पे गरिदियो यसको मेन कन्सेप्ट चाहिँ यस्तो हुन्छ अब कम्पनीले एक्सेस मनी रिजेक्ट अब यदि मलाई रिफन्ड गरे भए मैले अलटमेन्टको फुल भ्यालु मैले तिर्ने अलटमेन्टको पुरै पैसा बुझाउनु पर्थ्यो मलाई मेरो एक्सेस मनी मलाई रिफन्ड गर्दैको भए मैले अलटमेन्टको फुल भ्यालु पुरै पैसा तिर्नु पर्थ्यो तर मेरो एक्सेस मनी कम्पनीले रिफन्ड नगर्दिदाखेरि के गर्नुपर्छ भने त्यो मेरो एक्सेस मनी कम्पनीले अलटमेन्टमा लगेर एडजस्ट गरिदिएको हुन्छ सो अब मैले अलटमेन्टको पैसा तिर्दा चाहिँ त्यही एक्सेस मनी मेरो कम्पनीसँग बढी गएको पैसा घटाएर बाँकी रहेको रिमेनिङ भ्यालु मात्रै मैले अलटमेन्टको पे गरिदियो यो केसमा चाहिँ यस्तो हुन्छ अब यो केसमा कसरी यसलाई सोलुसन गर्ने भनेर हेरौँ यो क्वेशनमा त्यही भनेको छ जस्तै 6000 शेयर इस्यु गर्यो 100 इज एट 10% प्रिमियम प्रिमियममा क्वेशन छ यो बुझ्नु पर्यो अनि यहाँ के भनेको छ भने excess money utilized on allotment and call money भनेको छ payable as follows अब payable चाहिँ कसरी गर्ने रेटहरु के छ on application ₹30 on allotment ₹50 on first and final call ₹30 अब एप्लिकेसन को 30 अलटमेन्ट को 50 गर्दा 80 भयो फर्स्ट एन्ड फाइनल कल को 30 गर्दा 110 भयो अब तपाईं यहाँ ब्यालेन्स भन्न पनि सक्छ यहाँ ब्यालेन्स भन्यो भने टोटल हाम्रो 110 हुनुपर्छ बुझ्नु पर्यो किनकि 10% प्रिमियम भनेपछि टोटल त हाम्रो 110 हुनु परिहाल्यो किनकि 100 को 10% भनेको 10 प्रिमियम हुन्छ टोटल 110 भयो अब शेयर को पार भ्यालु 100 हो 110 पुग्यो सम्पूर्ण इन्स्टलमेन्ट जोड्दा भनेपछि यो प्रिमियम को क्वेशन हो यो प्रिमियमलाई हामी अलटमेन्टमा एडजस्ट गर्छौं पहिला पनि हामीले गरिरहेकै हो अब यसको हामी जर्नल गर्नु भन्दा अगाडि फर्स्टमा त यदि कम्पनीले रिजेक्ट गरेको भए रिफन्ड गरेको भए कति पैसा रिफन्ड गर्नु पर्थ्यो भनेर हामी क्याल्कुलेसन गरौँ तर त्यो अमाउन्ट आज यहाँ रिफन्ड गर्दैन त्यो अमाउन्ट चाहिँ कहाँ ट्रान्सफर गर्ने भयो कम्पनीले अलटमेन्टमा एडजस्ट गर्ने भयो रिफन्ड नगरेर पब्लिकले पे गर्नु पर्दा अलटमेन्टको थोरै पैसा तिर्छन् किनकि पब्लिकको बढी भएको पैसा चाहिँ तिमीहरु दोस्रो किस्ता अलटमेन्ट तिर्दा कम तिर म फिर्ता गर्दिन भन्थ्यो के कम्पनीले हो अब त्यही रिजेक्ट अमाउन्ट नि आज चाहिँ यहाँ एडजस्ट हुने भयो अलटमेन्टमा त्यही अमाउन्ट हामीले फाइन्ड आउट गर्नुपर्छ सुरुमा किनकि अब हामीले रिजेक्ट गर्ने भए सेकेन्ड जर्नलमा टु बैंक भनेर लेखिन्थ्यो हिजो अस्ति गरे तर आज हामी रिजेक्ट गर्दैनौं त्यही अमाउन्टलाई आज हामी टु अलटमेन्ट भनेर लेख्छौं के टु बैंक नलेखेर टु अलटमेन्ट भनेर लेख्छौं जस्तै हिजो अस्तिको जर्नलमा हामीले के गर्ने रिफन्ड गर्ने पैसा रिजेक्ट गर्ने पैसालाई शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल टु बैंक भनेर रिजेक्ट गर्ने अमाउन्ट राख्यो तर आज हामी के गर्छौं अब शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल गर्छ अब टु बैंक भनेर लेख्दैनौं टु बैंक को ठाउँमा आज हामी के लेख्छौं टु शेयर अलटमेन्ट लेख्छौं किनकि त्यो बढी भएको पैसा अलटमेन्टमा गएको हो नि त
हामी रिजेक्ट गरेको होइन। अब त्यो भन्दा अगाडि अब यो एक्सेस मनी हामीलाई थाहा हुनुपर्छ। एक्सेस मनी क्याल्कुलेसन गर्न यो हामी वर्किङ नोट गरिरहेको छु मैले यहाँनिर वर्किङ नोट। अब यसलाई हामी एक्सेस मनी भन्छौँ। एक्सेस मनी लेखौँ। अब एक्सेस मनी कसरी आउँछ? 8000 शेयरको एप्लिकेसन आएको हो, 6000 शेयर भन्दा बाँड्न सक्दैन, 2000 शेयरको एक्सेस मनी भएको, एप्लिकेसनको रेट 13, एप्लिकेसनको रेट 13 भन्नुको मतलब 60000 एक्सेस भएको। चलो एक्सेस मनी 60000। अब यो कहाँ हुन्छ? अलर्टमेन्टमा ट्रान्सफर हुन्छ है। यो 60000 अलर्टमेन्टमा ट्रान्सफर हुन्छ। यो कुरा बुझ्नु पर्यो। जस्तै 8000 शेयरको निवेदन दिएको, 6000 शेयर मात्रै पाउने भयो। 2000 शेयरको पैसा फिर्ता गर्नुपर्ने हो। रिजेक्टेड अमाउन्ट हो यो 2000 × 30 एप्लिकेसनको रेट वा 8000 - 6000 भनेको त्यही 2000 शेयर हो। 2000 × 30 भनेको हाम्रो जुन रेट छ त्यो हामीले रिजेक्ट गर्नुपर्ने हो। तर आज हामी रिजेक्ट गर्दैन, त्यही भएर यसलाई हामी एक्सेस मनी लेख्यौँ। यो एक्सेस मनी चाहिँ अब अलर्टमेन्टमा ट्रान्सफर हुन्छ। अलर्टमेन्टमा लगेर राख्छ कम्पनीले, फिर्ता गर्दैन। त्यही हिजो अस्तिको क्वेसन भइदिए भए यो फिर्ता गर्ने पैसा हो। टु बैंक भनेर लेखिन्थ्यो यो 60000, तर आज हामी टु बैंक भनेर लेख्दैनौँ, टु शेयर अलर्टमेन्ट भनेर लेख्छौँ। यो शेयर अलर्टमेन्टमा ट्रान्सफर गर्ने हो। यो कुरा बुझ्नु पर्यो। अब यसको अब हामी जनरल गर्ने है त। अब यसको जनरल गर्दाखेरि हाम्रो के हुन्छ? यो मेटी मैले ल अब एप्लिकेसनको जनरल गरौँ सुरुमा। ल एप्लिकेसनको जनरल गर्दाखेरि अब हाम्रो फर्स्ट जनरल के हुने भयो? पहिला के जस्तो फर्स्ट जनरल बैंक अकाउन्ट डेबिट टु शेयर एप्लिकेसन। पैसा कसरी राख्ने? 8000 शेयरको एप्लिकेसन रिसिभ भन्छ। एप्लिकेसनको रेट 30, 2,40,000। अब यहाँनिर कति हुने भयो? त्यही 2,40,000 हुने भयो। ल नाइट्रेसन लेखौँ। बिङ शेयर एप्लिकेसन मनी रिसिप्ट। ल अब सेकेन्ड जनरल के हुन्छ? अब यसको पैसा क्यापिटलमा ट्रान्सफर गर्ने हो हामीले। अब कम्पनीको म्यानेजर गएर बैंकमा कति पैसा आएको छ हेर्छ र आफ्नो पैसालाई क्यापिटलमा ट्रान्सफर गर्छ। सो हाम्रो जनरल के हुने भयो? शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर कैपिटल टू बैंक। रिजेक्ट अमाउन्टलाई बैंक भनेर लेखिन्छ। अब यहाँ चाहिँ यही 2,40,000 हो। हेर माथिको पैसा शेयर क्यापिटल भनेको आफ्नो पैसा भनेको त इस्यु गरेको शेयर 6000 × 30 1,80,000। हेर यहाँ यो 2,40,000 एप्लिकेसन यो एप्लिकेसन भने 2,40,000 ल्याएपछि यहाँ पनि एप्लिकेसन जहिले पनि माथिको अमाउन्ट हुन्छ। तर यहाँ शेयर क्यापिटलमा आफ्नो मात्रै पैसा राख्ने। आफ्नो पैसा भनेको कम्पनीले इस्यु गरेको 6000 शेयर हो। 6000 शेयरको मात्रै पैसा आफ्नो क्यापिटल हो, एप्लिकेसनको क्यापिटल हो। त्यही भएर 6000 × 30 गर्दा 1,80,000 भयो। अब हाम्रो त्यो बढी भएको पैसा के रिजेक्ट गर्नु पर्थ्यो? रिजेक्ट गर्ने भइदा टु बैंक भनेर लेखियो। तर यहाँ क्वेसनले आज रिजेक्ट गरेको छैन, कम्पनीलाई रिफन्ड गरेको छैन। त्यो पैसालाई त अलर्टमेन्टमा युटिलाइज गरेको छ। यहाँ फर्स्ट भनेको छ एक्सेस मनी युटिलाइज अन अलर्टमेन्ट एन्ड कल मनी। अलर्टमेन्ट र फर्स्ट एन्ड फाइनल कलमा युटिलाइज गर्यो भनेको छ। त्यही भएर टु बैंक नलेखेर टु के लेख्नु पर्यो? आज हामीले यहाँ टु शेयर अलर्टमेन्ट भनेर लेख्नु पर्यो। किनकि एक्सेस मनीले हाम्रो शेयर अलर्टमेन्टमा युटिलाइज गर्यो। त्यही अघि हामीले क्याल्कुलेसन गरेको 60,000 हो। अब यो 60,000 कसरी आउँछ भन्ने लाग्छ भने 2000 × 30 पनि गर्न सक्छ तिमीले। ल अब यसको नाइट्रेसन के हुन्छ? बिङ शेयर एप्लिकेसन मनी ट्रान्सफर टु शेयर capital and excess money utilized, excess money adjusted in share allotment। यसरी हामीले नाइट्रेसन लेख्नु पर्ने हुन्छ। हामीले जे बुझे त्यो नाइट्रेसन लेख्ने। के बुझ्यौं त हामीले? जस्तै एप्लिकेसनको मनी मध्ये एप्लिकेसनको जस्तै 2,40,000 मनी मध्ये
1,80,000 चाहिँ सेयर क्यापिटल भनेर ट्रान्सफर गरियो हाम्रो सेयर क्यापिटल हो बाँकी त्यो भन्दा बढी पैसा चाहिँ अब टु बैंक भनेर लेखेनौं किन त्यो कम्पनीले फिर्ता गरेन अलटमेन्टमा एडजस्ट गरिदियो अब अलटमेन्टमा पब्लिकले पैसा बुझाउँदा त्यति कम बुझाउँछन् यो कुरा बुझ्नु पर्यो त्यही भएर अब यसको नाइरेसन त्यही कुरालाई लेख्ने हो being share application money transfer to share capital and excess money adjusted in allotment excess money utilized on allotment जसरी मिलाएर लेख्छौ लेख यो भनेको एप्लिकेसनको जर्नल भयो मोस्ट इम्पोर्टेन्ट केस है आज मैले तिमीलाई रिजेक्ट गरेको केस छुट्टै अनि त्यो एक्सेस मनी अलटमेन्टमा ट्रान्सफर भएको केस छुट्टै पढाइरहेको छु अब भोलिको क्लासमा केही पैसा रिजेक्ट हुन्छ केही पैसा अलटमेन्टमा ट्रान्सफर हुन्छ त्यो दुईटै केस एकै ठाउँमा आउँछ त्यो चाहिँ बोर्ड एक्जाममा आउने क्वेशन हो अब भोलिको केसमा चाहिँ हामी त्यो पढ्छौं अब एकैचोटी सबै बुझ्दाखेरि तिमीलाई अप्ठ्यारो होला बुझिदैन होला गाह्रो होला भनेर मैले रिजेक्ट गरेको पब्लिकलाई रिजेक्ट गरेको छुट्टै हामीले सिकिसकेको हो आज चाहिँ हामी रिजेक्ट नगरेर त्यो एक्सेस मनी सबैलाई अलटमेन्टमा ट्रान्सफर गरेको केस सिकिरहेछौं अब भोलि तिमीलाई एउटै क्वेशनमा केही पैसा पब्लिकलाई रिजेक्ट गर्ने केही पैसा चाहिँ अलटमेन्टमा ट्रान्सफर गर्ने केस म सिकाउन गइरहेको छु भोलिको क्लासमा चाहिँ जुन चाहिँ हामीलाई बोर्ड एक्जाममा आउँछ यो कुरा तिमीले बुझ्नु पर्यो बोर्ड एक्जाममा चाहिँ कम्बाइन आउँछ रिजेक्ट गरेको नि अलटमेन्टमा ट्रान्सफर गरेको नि एउटै क्वेशनमा आउँछ बोर्ड एक्जाममा आउने क्वेशन त्यस्तो ल आज चाहिँ हामीले रिजेक्ट नगरेर एक्सेस मनीलाई चाहिँ अलटमेन्टमा युटिलाइज गरे कम्पनीले भन्ने केस पढ्यो अब त्यो केसमा चाहिँ के गर्नुपर्ने रहेछ हामीले टु बैंक नलेखेर टु सेयर अलटमेन्ट भनेर एक्सेस मनी राख्नुपर्ने रहेछ के त्यति त हो नि यहाँ हिजो अस्तिको क्वेशनमा टु सेयर अलटमेन्टको ठाउँमा टु बैंक हुन्थ्यो आज यहाँ टु के आयो सेयर अलटमेन्ट भनेर आयो यति कुरा बुझ्नु पर्यो अब हामी अलटमेन्टको जर्नल गरौँ अब अलटमेन्टको ड्युको अलटमेन्टको जर्नल पैसा माग्दाखेरि के हुन्छ share allotment account debit share allotment account debit to share capital to premium को क्वेशन छ share premium account ल अब हामीले पैसा राख्दा इस्यु गरेको शेयर अनुसार 6000 इन्टु अलटमेन्ट को रेट 50 छ त्यहाँनिर अलटमेन्ट को रेटिङ यहाँनिर 50 छ हेर यहाँनिर 50 यो 50 राख्नु पर्यो हामीले यहाँनिर 3 लाख भयो अब यहाँ आउँदैन भने पहिला प्रिमियम छुटाइदिए 6000 इन्टु प्रिमियम 10 हो यहाँ 60000 भयो प्रिमियम ल अब 3 लाख माइनस 60000 गरेर सेयर क्यापिटल कति हुने भयो त 2,40,000 हुने भयो ल सजिलो तरिका 2,40,000 सेयर क्यापिटल भयो वा अब प्रिमियम नभइदिएको भए अलटमेन्टको वास्तविक रेट भनेको 40 हुन्छ किनकि 50 मा 10 प्रिमियम घटाउ 40 हुन्छ 6000 इन्टु 40 गर्दा पनि हुन्छ वा सबभन्दा सजिलो यो 3 लाख कल गरेको प्रिमियम पहिला राखिदियो यो माथि कल गरेको मनीबाट प्रिमियम माइनस गर्दै 2,40,000 अब यो अब बैंकमा पैसा आउँदा अब यसको नाइरेसन पनि लेख being share allotment money made on due मात्रै लेखी made on due with premium लेख्दाखेरि झन् राम्रो अथवा मास्टर नाइरेसन being share allotment money made on due with premium लेख्यौ भने झन् राम्रो अब यसको अब हाम्रो पैसा आउँछ बैंकमा हेर बैंक अकाउन्ट डेबिट टु share allotment अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट अब जो पाइले यो कुरा बुझ्दैन ध्यान दिने अब यहाँले कति पैसा माग्यो 3 लाख बैंकमा आउँदैन अब त्यही माथिको 60,000 यहाँ माइनस हुन्छ 2,40,000 मात्र बैंकमा आउँछ डेबिटेड क्रेडिटमा 2,40,000 आउँछ कसरी भन्दाखेरि जस्तै यो 60,000 हामीले ट्रान्सफर गरेको छ यही 60,000 नै हाम्रो यहाँनिर आएर माइनस भएको यो कुरा बुझ्नु पर्यो यो 60,000 किनकि पब्लिकलाई रिफन्ड नगर्दै कम्पनीले कहाँ युटिलाइज गरे अलटमेन्टमा ट्रान्सफर गर्दा हो नि त अब जस्तै मेरो 2000 शेयरको पैसा मलाई 60,000 फिर्ता गर्नुपर्ने कम्पनीले मलाई के भन्यो तिमीले तिम्रो 2000 इन्टु 30 गरेर एप्लिकेसन बढी आएको छ ठीक हो त्यो पैसा म फिर्ता गर्दिन तिमी अलटमेन्टमा तिनी बेला कम्ती र म तिम्रो त्यो 2000 इन्टु 30 गरेको 60,000 अलटमेन्टमा एडजस्ट गरिदिन्छु भनेर यहाँ अलटमेन्टमा एडजस्ट गरिदिसके अब मैले अलटमेन्टको पैसा तिर्न जाँदाखेरि मैले त 6000 वटा शेयर पाएको 6000 इन्टु अलटमेन्टको रेट भनेको 50 भनेको त 3 लाख हो तर म त 3 लाख बुझाउँदिन किनकि मेरो 60,000 त पहिले कम्पनीले
फिर्ता नदिएर अलटमेन्टमा ट्रान्सफर गरिसकेको छ नि त, त्यही भएर 3 लाख माइनस त्यो 60,000 घटाउँदाखेरि कति हुन्छ 2,40,000 हुन्छ। त्यही भएर बैंकमा आउने मैले बुझाउने 2,40,000 हो, कम्पनीको बैंकमा आउँछ त्यही 2,40,000, त्यही हो यहाँनिर। हेर त यहाँनिर 3 लाख कल गरेको 3 लाख पैसा पुरै आउँदैन किन 60,000 त अलरेडी माथि नै रिजेक्ट नगरेर कम्पनीले अलटमेन्टमा एडजस्ट गरेको छ, त्यही पैसा कमाउँछ। त्यही भएर 3,000 × 60 गर्दाखेरि 2 लाख 3,000 माइनस 60,000 गर्दा 2,40,000 2,40,000 मात्रै आउँछ। नाइट्रेसन लेखा यसको being share allotment money received after adjusting excess money। ल यसरी नाइट्रेसन लेख्नु पर्यो। अलटमेन्टको मनी रिसिभ आफ्टर एडजस्टिङ एक्सेस मनी। यो हाम्रो एप्लिकेसनको भयो, यो हाम्रो अलटमेन्टको भयो। यहाँनिर एउटा फरक हो, फरक कहाँनिर पायो, एउटा यहाँनिर फरक पायो तिमीले, अनि अर्को कहाँनिर फरक पायो, अर्को यहाँनिर फरक पायो। ल यहाँ र यहाँ फरक पायो। आज तिमीले यो नयाँ कुरा सिकेको बुझ। यहाँ एउटा फरक पायो, यो एउटा यहाँ फरक पायो। जस्तिको भन्दा यो दुईटा नयाँ कुरा सिकियो आज। अब हामी फर्स्ट एन्ड फाइनल कलको गर्छौं। ल फर्स्ट एन्ड फाइनल कलको गर्छौं। यो मेटी मैले फर्स्ट एन्ड फाइनल कलको जर्नल गर्छौं। अब हामी ल share first and final call। share first and final call गर्छौं। यसको फर्स्ट जर्नल के हो, कल गर्नु पर्यो। share first and final call account debit to share capital account। ल इस्यु गरेको 6,000 शेयर। फर्स्ट एन्ड फाइनल कलको डेट पनि यहाँ 30 छ हेर। ल 1,80,000 1,80,000 कम्पनीले पैसा बुझौ। फर्स्ट एन्ड फाइनल कलको थर्ड इन्स्टलमेन्ट भनेर पैसा माग्यो। नाइट्रेसन के हो, being share first and final call money made on due। ल अब पैसा आउँछ बैंकमा, बैंक अकाउन्ट डेबिट टु share first and final call account। अब यहाँ त जति मागे त्यति नै आउँछ 1,80,000 नै। यहाँ त घट्ने भन्ने कुरो हुँदैन किनकि उसको एक्सेस मनी त अलटमेन्टमा युटिलाइज भएको, एक्सेस मनी त अलटमेन्टमा युटिलाइज भएको फर्स्ट एन्ड फाइनल कलमा होइन। त्यही भएर उसको एक्सेस मनी चाहिँ अलटमेन्टमा मात्रै युटिलाइज भएको कारणले गर्दा फर्स्ट एन्ड फाइनल कलको चाहिँ जति माग्छ बैंकमा त्यति नै आउँछ। यहाँ चाहिँ माइनस गर्नुपर्ने केस हुँदैन। अब अलटमेन्टको बैंकको केसमा चाहिँ हामीले 3 लाखबाट 60,000 एक्सेस मनी माइनस गरेर 2,40 राख्यौं। अब यहाँ चाहिँ त्यस्तो हुँदैन, यो कुरा बुझ्नु पर्यो। अब यसको नाइट्रेसन लेख, being share first and final call money received। ल तिमीलाई म यस्तै खालको क्वेशन दिन्छु। अब समय पनि ट्याक्क सक्ने लाग्यो। यस्तै खालको एउटा क्वेशन दिन्छु तिमीलाई। अब यो एकचोटी मजाले हेर। अब नबुझ्नेले यो स्क्रिनशट गरेर राख्न सक्छौ। एउटा क्वेशन म तिमीलाई दिन्छु यस्तै खालको, त्यो तिमीले गर्नु पर्यो। ल क्वेशन लेख्न रेडी हो है। म यही क्वेशनलाई हल्का मोडिफाई गरिदिन्छु तिमीलाई होमवर्क।
यो मैले मेटी स्क्रिनशट गरेर राख्न सक्छु पछि हेर्नका लागि यही क्वेशनलाई मैले मोडिफाई गर्छु हेलो सर हेलो अब यहाँनिर मैले 12,000 शेयर गर्दिन 12,000 शेयर यहाँ मैले 15,000 शेयर गर्दिन यहाँ मैले रेट 20 गर्दिन यहाँ मैले रेट 40 गर्दिन ल टोटल भनेको हाम्रो 110 त भइहाल्यो प्रिमियम अब क्वेशन हेर मैले पढेर सुनाइदिरहेको छु यो चाहिँ होमवर्क ल यहाँनिर हेर्ने क्वेशन मैले पढेर सुनाए ABC company issued 12,000 share at the rate 100 each at 10% premium 10% premium company share issue गर्यो अनि के भनिरहेछ एप्लिकेसन रिसिभ फर 15,000 शेयर 15,000 शेयर को एप्लिकेसन रिसिभ गरियो अनि एक्सेस मनी युटिलाइज अन अलॉटमेंट एंड कॉल मनी पेबल एज फॉलोज भनेर अन एप्लिकेसन 20 अन अलॉटमेंट 50 अन फर्स्ट एंड फाइनल कॉल भनेर 40 दियो अनि टोटल भनेको हाम्रो 110 हो यो आफै बुझ्नु पर्यो अब यसको जर्नल एन्ट्री गर्नु पर्यो है रिक्वायर्डमा तिमीलाई के हो रिक्वायर्डमा जर्नल एन्ट्रीज यो जर्नल एन्ट्री गर्नु पर्यो ल